त्यसले कारवाही गर्यो नि, त्यो कारवाही गरेर हस्ताक्षर सहितको कारवाही गर्यो, त्यो कारवाही गर्ने व्यक्तिलाई कारवाही गर्ने अधिकारै छैन। अझसम्म ज्ञानेन्द्रको नाम त्यस्न यिनीहरूले सब छोडेकै छैन, किनकि ज्ञानेन्द्र शाहीले गरेको आदर उनीहरूलाई आज उनीहरूले गुलामी भन्ठाने। ज्ञानेन्द्र जब लिपुलेको यात्रामा पुगेका छ, आज त्यो ठाउँमा त त्यसका प्रधानमन्त्री परराष्ट्र मन्त्री पुग्नु भन्ने ठाउँमा ज्ञानेन्द्र त्यहाँसम्म आफै बिरामी छौँ। लिपुलले गर्ने व्यवहार अरू कहाँ, अरू कसले गर्ला? हामी राजा ल्याउनको लागि अथवा यहाँ के अरे रेणु दाहाललाई ढाल्नको लागि र प्रचण्डलाई चाहिँ माथि पार्नको लागि अथवा कुनै मन्त्री प्रधानमन्त्रीलाई सिध्याउनको लागि र माथि ल्याउनको लागि अभियान होइन। म जस्तो ठाउँ भएदेखि म न सुरेन्द्र भण्डारी त माथि हुनु पर्ने, न सर्वोच्च अदालत म त जुनियर हो। ज्ञानेन्द्र आफैले बोल्या हुन्, ज्ञानेन्द्रले बोल्दै हिँडेका छन् भनेर लाज लाग्दैन भने? सिरकले छोपेर राखेको राज संस्था उनीहरूले भित्र राखिरहेको त न्याउ त गऱ्यो नि। सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने लगायतका अरू व्यक्तिहरूको पराजित मानसिकता क्या, अझ पनि कालाकोट लगाएका व्यक्तिहरूले कालै मनले कालै विचारले कालै हेराइले ती तिमीहरूले अझ पनि घुमाएर चिल्लाएर मिठो कुरा गर्न छोडेका छैनन्। जनता अब तिमीहरूको लागि आउँछन्, तिमीहरूलाई लखनऊको लागि लिने। सुरेन्द्र भण्डारी एन्ड बालकृष्ण न्यौपाने जनिष्ठ कम्पनी हो त्यो, उनीहरूले आफ्नो जात जनाएरै छोडे, आफ्नो स्वार्थ देखाएरै छोडे, आफ्नो औकात थियो नि त्यो जम्मा औकात औकात देखाए। सौभाग्य पनि मिल्यो, मौका पनि मिल्यो र प्रकाशहरू सोध्नुभयो अघि के त यो भनेर। अब यो अहिले ज्ञानेन्द्र लिपुलेख गएको छ, लिपुलेखसम्मको यात्रा है, र आधिकारिक धारणा म आएपछि मात्रै म एउटा बेलीबाट गर्छु है भनेर पनि हाम्रो चाहिँ भनौँ न एउटा चाहिँ ज्ञानेन्द्रले भनिरहेको बेलामा यो बकवास गर्दैन क्या। जसले कारवाही गर्यो नि त्यो कारवाही गरेर हस्ताक्षर सहितको कारवाही गर्यो, त्यो कारवाही गर्ने व्यक्तिलाई कारवाही गर्ने अधिकारै छैन। र ऊ अझ पनि मिडियामा बकवास कुराहरू हामीले गऱ्यौँ, हाम्रो विचार फरक हो, हाम्रो यो गऱ्यौँ, हामी यसरी चाहिँ छुट्यौँ भनेर अझ पनि चाहिँ नि भनौँ न के अरे चाहिँ ढाका टोपी र कोट र दौरा लगाएर अझ पनि बोल्दै हिँडेका छ भनेपछि अझसम्म चाहिँ नि ज्ञानेन्द्रलाई हेर्न छोडेका छैन यिनीहरूले, अझसम्म ज्ञानेन्द्रको नाम त्यस्न यिनीहरूले सब छोडेकै छैन भनेपछि त्यो चाहिँ एकदम असह्य हो। अब नबोली कहिले बोल्ने, ज्ञानेन्द्रलाई प्रयोग गर्ने उनीहरूले ज्ञानेन्द्रको काँधमा बन्दुक राखेर तारो हान्न खोजिरहेको थिए, त्यो तारो हान्ने असफल प्रयास अब विफल भइसकेको छ। तैपनि उनीहरू हामी ठिक थियौँ, हामी सही छौँ, ज्ञानेन्द्रै गलत थियो र हामीले ज्ञानेन्द्रलाई कारवाही गर्यौँ भन्ने मनसायका साथ उहाँहरू चाहिँ बोलिरहेका, उहाँले दिइरहेका अभिव्यक्तिको साँच्चै एउटा चित्र उठ्या हो। एउटा ज्ञानेन्द्र एउटा सच्चा देशभक्त हो, सच्चा देशभक्त थियो, ऊ देश र जनताको लागि मरे मेट्ने व्यक्ति हो। त्यो जगजाहर कुरा मैले एउटा समर्थकको हिसाबले, एउटा पारिवारिक हिसाबले र एउटा नेपालको लागि नेपाली अभियानको म साधारण सदस्य नभए पनि डे वानदेखि मैले नजिकबाट नियालिरहेको त्यो अभियान र ज्ञानेन्द्र शाही भएको हिसाबले पनि भन्दै आएको थिएँ। ज्ञानेन्द्र शाही दे आर नट गुड, जो जहाँ छौ हेर, किनकि ज्ञानेन्द्र शाहीले गरेको आदर उनीहरूलाई आज उनीहरूले गुलामी भन्ठाने, ज्ञानेन्द्र शाहीले गरेको सम्मान उनीहरूलाई आज उनीहरूले चाकडी भन्ठानेर यो अवस्था सिर्जना भयो। र ज्ञानेन्द्र शाही यो बेलामा कस्तो सुनियोजित तरिकाले, कस्तो षड्यन्त्रपूर्वक उनीहरूले चाहिँ भनौँ न यो चाहिँ ज्ञानेन्द्र शाहीले हामीले कारवाही गऱ्यौँ अथवा हामीले चाहिँ उनीहरूलाई यो गऱ्यौँ अथवा चाहिँ एउटा के अरे चाहिँ यो गरौँ भनेर चाहिँ उनीहरूले त्यो भनिरहेको छन्। कस्तो बेलामा भनेका छन्? ज्ञानेन्द्र जब लिपुलेखको यात्रामा पुगेका छ, आज त्यो ठाउँमा त देशका प्रधानमन्त्री परराष्ट्र मन्त्री पुग्नु भन्ने ठाउँमा ज्ञानेन्द्र त्यहाँसम्म आफै बिरामी छ, ऊ आफै अस्वस्थ छ, मुद्दा खेपिरहेको छ। त्यो बेलामा साथ दिनुपर्ने व्यक्ति उसले अभिभावक सोचेको थियो नि त, देउतै हुन् मेरा भनेर भन्ठानेको थियो नि त, र ती व्यक्तिहरूले आज उसलाई ऊ त्यहाँ भएको बेलामा चाहिँ नि यसरी कारवाही गरेर उनीहरूलाई चाहिँ एउटा पन्छाएर हामी बाटो अलग हो, अब ज्ञानेन्द्रले जे बोल्छ जे गर्छ त्यो हाम्रो चाहिँ अब के अरे मूल्य र मान्यता कुरा छैन भनेर भनेर अन्तखेरि त्यो जतिको कुकुरले गर्ने व्यवहार अरू काम अरू कसले गर्ला? त्यो जतिको पढे लेखेका विद्वान हुनुहुन्छ उहाँहरू, तर एउटा परको व्यक्ति कोही न कोही व्यक्ति घाइते भयो, बिरामी भयो र त्यसलाई अलिकति असहाय छ त्यो भनेदेखि हामी एउटा मानवताको नाताले त्यसलाई सम्मान सहयोग गर्छौँ। आज अभियानलाई नेपालको लागि नेपाली अभियानलाई त्यो उहाँहरू बालकृष्ण नेपाली र सुरेन्द्र भण्डारीको नामलाई यो ठाउँसम्म पुर्याएको, उहाँलाई 50-50 मान्छेले चिन्थे होला, तर अभियानको मार्फत ज्ञानेन्द्रले पटक पटक पिटाइ खाएर सुर्खेतदेखि पुन्सोङ हुँदै चितवनसम्म पिटाइ झन्डै झन्डै आफ्नो ज्यान जोखिममा राखेर पिटाइ खाँदै खाँदै मरिसक्यो मऱ्यो भनेर छोड्दैछ क्या हो? त्यही अभियन्ताका प्रमुख अभियन्ताहरूले नि मऱ्यो अब भनेर चाहिँ उनीहरू चाहिँ भनौँ न त्यो अवस्थासम्म चाहिँ गुजारेर आज ज्ञानेन्द्र चाहिँ देश र जनताको लागि लिपुलेखको यात्रामा गएर त्यहाँको चाहिँ सत्यतथ्य के हो म बुझेर आउनु भनेर हिँड्दाखेरि त्यसको त्यही राति दिन षड्यन्त्रपूर्वक उसलाई कारवाही हुन्छ होइन, उसलाई कारवाही गर्नुको कारण के हो त्यो बुझाइँदैन। र ज्ञानेन्द्रले पटक पटक उठाउँदै आएको विषय चाहिँ नि हाम्रो अभियानभित्रकै अभियन्ताहरूको पनि सम्पत्ति छानबिन गरौँ न त, उसको पटक पटक आवाज त्यही हुन्थ्यो, पटक पटक
पटक पटक आवाज नै हुन्थ्यो होइन, हामी अरूको चाहिँ के अरे सम्पत्ति छानबिन गरौँ भनेर भन्छौँ। हाम्रो भित्रका चाहिँ हाम्रो अभियन्ताहरू त्यहाँ पञ्चायतकालदेखि अहिलेसम्म भएका के अरे सरकारी कर्मचारी र मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ, उसको प्रत्येक पटक विमति नै त्यही हुन्थ्यो। र त्यहाँभित्र पनि छन् नि त पहिलाका पुराना सचिव छन्, आइजी छन्, डिआइजी छन्, मेजर छन्, जर्नल छन्, कर्नेल छन्, होइन काला कोट लगाएका वरिष्ठ वकिलहरू हुनुहुन्छ, विद्वानहरू, उहाँहरूको पनि त सम्पत्ति छानबिन हुनु पर्ला नि त। भनेपछि यो कुरामा उसले चाहिँ विमति गरिरहँदाखेरि आज उसलाई कारवाही भयो। र राजा हामी कुनै व्यक्तिवादी हिसाबले अगाडि बढ्दैनौँ है, हामी राजा ल्याउनको लागि अथवा यहाँ के अरे रेणुदाललाई ढाल्नको लागि र प्रचण्डलाई चाहिँ माथि पार्नको लागि अथवा कुनै मन्त्री प्रधानमन्त्रीलाई सिध्याउनको लागि र माथि ल्याउनको लागि अभियान होइन। राजाको वादी कुनै चाहिँ केही पनि होइन, हामी नागरिक अभियान हो, भ्रष्टाचार, अन्याय, अत्याचार र विदितिको लागि मात्रै हामी बोलौँ है भनेर भनिरहँदाखेरि उनीहरू राजासहित जाने भनेर प्रश्न भएका छन्। त्यही कुरा जगजाहर कुरा थियो कि जबसम्म सुरेन्द्र भण्डार र बालकृष्ण नेपाल त्यहाँ थिए जनताले विश्वास गर्ने थिएनन्। अब मैले आफ्नो फेसबुक स्टेटसमा लेखेको छु, स्वतन्त्र भयो, स्वतन्त्रपूर्वक जनताको सेवा। ज्ञानेन्द्र शाहीलाई कारवाही गरेर नेपालका लागि नेपाली अभियानबाट विदा गरिसके पछाडि अब के हुन्छ, वाट नेक्स्ट? वाट नेक्स्ट त अब चाहिँ ज्ञानेन्द्र शाह आउनै बाँकी छ, अलि बुलेकमा छ होइन, त्यहाँको चाहिँ कार्यक्रम सिकेपछि आएर एउटा आधिकारिक मेरो प्रश्न धारणा राख्छु भनेर भनेकै छन् उनले होइन, र उनी आउँछन्। र यो अहिले पनि मैले यसरी चाहिँ यहाँ आइरहँदाखेरि आज हाम्रो भनौँ न के अरे भीमदाईको चाहिँ एउटा बेग्लै कार्यक्रम, किनकि भीमदाई पनि नेपालको लागि नेपाली अभियानभित्रको एउटा भनौँ न विशेष पद लिएर चाहिँ बस्नुभएको व्यक्ति, फेरि चाहिँ यो ठ्याक्कै स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि पऱ्यो क्या, उनीहरूले कारवाही गर्नु, ज्ञानेन्द्र उता पुग्नु, र भीमदाईले पनि आफ्नो एउटा भनौँ न भ्रष्टाचार विरोधी आन्दोलनको चाहिँ एउटा राष्ट्रिय सभाको चाहिँ घोषणा कार्यक्रम गर्नु एकैचोटि पर्याय भएर यो चिज त्यस्तो होइन है, अन्यथा नसोचिदिनु होला है भनेर चाहिँ त्यो पनि मैले भन्न पाएँ होइन। र ज्ञानेन्द्र उताबाट आइसकेपछि उसले आफ्नो आधिकारिक भावमा प्रश्न पार्छ, र मैले चाहिँ यति मात्रै भन्न चाहन्छु कि ज्ञानेन्द्रलाई जसरी एउटा चाहिँ कारवाही गरे उनीहरूले होइन, उनीहरू आफै एउटा लजास्पद हिसाबले त्यो फेसबुकमा आएका कमेन्ट, बाहिर व्यक्तिहरूले भन्न थालेका चिया पसलतिर यो नेपालको लागि नेपाली अभियान भनेर चाहिँ भनौँ न एउटा चाहिँ हिजोसम्म समर्थन गर्ने व्यक्तिहरूले लेखिरहेको कमेन्ट, बोलिरहेको कुरा र हेरिरहेको विचारले त म जस्तो ठाउँ भएदेखि म न सुरेन्द्र भण्डारी न बालकृष्ण नेपाल न सर्वोच्च अदालत म त झुन्डेर मर्थेँ, साँच्चीकै झुन्डेर मर्थेँ। विनय सर, जस्तो तपाईँले चितवनको घटना पछाडि चाहिँ विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिँदाखेरि ज्ञानेन्द्र शाहीले यो अभियानलाई यहाँसम्म स्तरमा लिएको हो, ज्ञानेन्द्र शाहीले सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाललाई निकाल्नुपर्छ भन्दाखेरि विडम्बना चाहिँ ज्ञानेन्द्र शाहीलाई निकालियो, यो भित्र केन्द्रीय समितिले यो निर्णय गरेको भनिएको छ। र तपाईँले जसरी ज्ञानेन्द्र शाहीको गल्ती नै छैन, ज्ञानेन्द्र शाहीले नेपालका लागि नेपाली अभियानको सदस्यहरूको सम्पूर्ण सदस्यहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र राज संस्थाको हामी वकालत गर्दैनौँ भनेर राजावादी होइनौँ, राजा ल्याउन चाहँदैनौँ भन्दाखेरि तपाईँले कहिले फ्ल्यासब्याक गर्नुभएको छैन कि ज्ञानेन्द्र शाहीले छ तपाईँ ज्ञानेन्द्र शाहीले तपाईँहरूकै नेपालका नेपाली अभियानको अफिसमा हो पुलचोकमा व्हाइट बोर्डमा ब्ल्याक उसले लेखेर पर्मानेन्ट इन्स्टिट्युसनको राजा ल्याउनु राज एकजना भए पनि राजा वंशको राष्ट्र अध्यक्ष हुनुपर्छ भनेको तपाईँले बिर्सिनु भएको छ? बिर्सिएको छैन नि, यही कुराले त प्रश्न पार्न खोजिरहेको छौँ हामी ज्ञानेन्द्र पनि त्यो बेलामा उसलाई झुक्याइयो क्या, यो भने यो यतिसम्म मात्रै हुनसक्छ है, यसलाई पछि हामी यो विषयमा छलफल गरौँला, तर तपाईँले भने जस्तै हो ज्ञानेन्द्रजी राजा होइन भनेर उसलाई ज्ञानेन्द्रलाई जहिले पनि सिरेरो छुपिरहे क्या, जहिले पनि पर्दा हालिरहे क्या उनीहरूले। र ज्ञानेन्द्रलाई तपाईँ यो बारेमा बोल्नुहोस्, अझ हिजो कुन चाहिँ के अरे मिडियामा गएर बाँच्दै थियो उनी, ज्ञानेन्द्र आफैले बोल्या हुन्, ज्ञानेन्द्रले बोल्दै हिँड्या छन् भनेर लाज लाग्दैन भने कति झुक्क्याएको छ नि त यार, त्यो के पनि नगर पूर्व दुई नम्बरतिरबाट भर्खर गाउँको खेत बेचेर चाहिँ मुद्दा लड्न आएको व्यक्तिले झुकाएको चाहिँ झुक्याउनु पाइन्छ भने जनता बुझ्ने भएको छैनन्, जनता सचेत भएको छैनन्, घुमाएको हो ज्ञानेन्द्र जहिले पनि सिरेटले छोपेर राखेको राज संस्था उनीहरूले भित्र राखिरहेको त म्याउ त गऱ्यो नि भनेर हिजो एउटा पत्रकार साथी चाहिँ के अरे कहाँबाट भन्दै हुनुहुन्थ्यो, म्याउ त गऱ्यो यो हामी राजै बोकेर हिँड्ने हौँ भनेर उनीहरूले जातो जनाए, यही कुरो प्रष्ट भएर सुरुका डे वानदेखि आइरहेको भएदेखि आज यो अवस्था आउँथेन, तर उनीहरूले ज्ञानेन्द्रलाई पटक पटक त्यो व्हाइट मार्करले के अरे ब्ल्याक मार्करले व्हाइट बोर्डमा लेख्न नपाएर के अरे लेख्न लगाएर यो हो है तपाईँ उसलाई चाहिँ प्रष्ट पारिदिने, तर उनीहरूको भित्री गाउँ चाहिँ नि राजै हो, हामी राजाको लागि गइरह भने उनीहरू चाहिँ प्रष्ट, तर ज्ञानेन्द्रलाई त्यहाँनिर जस्तो त्यो झुकिने मान्छेले त्यही वादी त्यही एउटा धारणा बोकेर हिँड्दा पनि हुन्थ्यो, अहिले किन गणतन्त्रवादी भनेर दाबी गर्नु,
होइन यसमा चाहिँ गणतन्त्रवादी भनेर ऊ पहिलादेखि नै म गणतन्त्रवादी हुँ, म राजा ल्याउने पक्षमा होइन भनेर उसले पटक पटक तपाईँहरूकै साथमा होइन हामीसँगै बस्दाखेरि बाहिर पनि उसले कहिले पनि मिडियाको अगाडि एउटा कुरा र बाहिर अर्को कुरा र सुरेन्द्र भण्डारीहरूसँग अर्को कुरा कहिले पनि गरेन। ज्ञानेन्द्र साई म जहिले पनि भन्छु मैले 11 वर्ष हो चिनेको, निर्भीक निडर र एउटा स्पष्ट व्यक्ति हो, ऊ दोहोरो कुरो काहीँ पनि गर्दैन। तर दोहोरो कुरो उसलाई दोहोरो कुरो गऱ्यो भनेर बनाइदिन्छ क्या, उहाँले अहिले भन्दै हिँड्नु भएको छ नि, ज्ञानेन्द्र आफैले बोल्दै हिँडेको थियो, ज्ञानेन्द्र आफैले भनेको थियो, ज्ञानेन्द्र यो हाइसम्म हामीले पुर्याएको हो, ज्ञानेन्द्र चाहिँ पटक पटक चाहिँ भनौँ न के अरे चाहिँ त्यो सुर्खेतदेखि चितवनसम्म पिताइ खाएर हाम्रो यो नेपालको लागि नेपाली अभियानलाई फाइदा भयो, यो के अरे राज्य सरकारलाई घाटा भयो भन्ने खालका पढे लेखेका चाहिँ मूर्खहरूले गर्ने खालको व्यक्तिहरू दिँदै हिँडिरहँदाखेरि होइन, र ज्ञानेन्द्र जहिले पनि प्रश्न थियो मैले तपाईँको चाहिँ के अरे यो उत्तर दिन चाहेँ, जहिले पनि प्रश्न थियो। जस्तो अब अलिकति भावनात्मक कुरा गरौँ होइन, ज्ञानेन्द्रजीले नै वास्तवमा योभन्दा अगाडि नेपालका लागि नेपाली नामै सुनिएको थिएन होइन, हो जब ज्ञानेन्द्रजी यो अभियानमा लाग्नुभयो त्यस पछाडि नेपालका लागि नेपालीले देशव्यापी रूपमै एउटा चर्चा पायो कि भोलिको दिनमा केही गर्छ भन्ने एउटा आशा थियो, तर त्यो अहिले आशा एकदमै निराशा पनि भएको छ। र ज्ञानेन्द्रजी जसले चाहिँ यो नेपालका लागि नेपालीलाई यति योगदान आफ्नो ज्यानै दिएर यहाँसम्म ल्याउँदाखेरि सो त उहाँलाई नै आफै उहाँलाई नै कारवाही हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो एउटा भावनात्मक प्रस्तुत गर्नुहुन्छ होइन, त्यो चाहिँ एउटा पराजित मानसिकताको पराकाष्ठा भनेर भनिदेखि अत्युक्ति नहोला, डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने लगायतका अरू व्यक्तिहरूको पराजित मानसिकता क्या, एउटा पराजित मानसिकता ज्ञानेन्द्रको एउटा वचन आजसम्म छ र भोलि पनि त्यही रहनेछ होइन, हामी भित्रै बस्नु भयो हामी भित्रैका व्यक्तिहरूको पहिला सम्बन्धी छानबिन गरौँ सार्वजनिक गरौँ र राजा कुनै व्यक्तिको नाउँमा हामी राजाको नाउँमा चाहिँ हामी कुनै पनि अभियान र बोल्दैनौँ, यो दुईवटा कुराबाट ऊ प्रश्न थियो र आज भोलि पनि जहिले पनि प्रश्न त्यही हो, अब ऊ उताबाट आएपछि पनि भन्ला, तर यो पराजित मानसिकता क्या उनीहरू चाहिँ उनीहरूको त्यो भित्र भएको स्वार्थ पनि किनकि हत्केलाले सूर्य चन्द्रमा छेक्नु छोकेर कहाँ छेकिन्छ बाबा होइन, उनीहरूले ल्याउनु खोजेको गर्न खोजेको र भन्न खोजेको कुरो प्रश्न भनिसकेको छ, हामी राजावादी हौ राजा बाहेक अब हामी अरू चाहिँ के अरे बोली बोलेर जान सक्दैनौँ, राजा आऊ देश बचाऊ भनेरै जाने हौ भनेर उनीहरूले घुमाएर भनिसकेका छन्, तैपनि अझ पनि कालाकोट लगाएका व्यक्तिहरूले कालै मनले कालै विचारले कालै हेराइले उनीहरूले अझ पनि घुमाएर चिल्लाएर मिठा कुरा गर्न छोडेका छैनन्। म यहीँबाट भन्न चाहन्छु अझ पनि ज्ञानेन्द्रलाई खेलाउने अझ पनि ज्ञानेन्द्रलाई चाहिँ भ्रमण के अरे चाहिँ झुक्याएर र ज्ञानेन्द्रको नाउँ के अरे चाहिँ खेलाएर अझ जनता झुक्याउँछन् र जनतालाई फासलाङ खुस्नु गर्ने काम गर्छन् भनेदेखि खबरदारीबाट जनता अब तिमीहरूको लागि आउँछन्, तिमीहरूलाई लखनऊको लागि चाहिँ अब जनता उत्रिन्छ किनकि ज्ञानेन्द्रको साथ पछिमा छन्। र अर्को एउटा कुरा के भन्नु कारबाहीमा जुन सुरेन्द्र भण्डारीको नाउँ छ त्यहाँ उहाँले हस्ताक्षर गर्नुभएको छ, त्यो हस्ताक्षर गर्ने अधिकार उहाँको छैन, उहाँले के भन्दै आउनु भएको छ बहुमतको कदर गर्नु भयो भित्र, त्यो ज्ञानेन्द्र साई लगायत अर्को एक 6-7 जना व्यक्तिको नाउँमा छ, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको नाउँमा छैन, यो प्रश्न भए हुन्छ र ज्ञानेन्द्र पनि प्रश्न पारिसकेका छ होइन, भनेपछि त्यो उहाँले अधिकार नभए व्यक्तिले किन उहाँले त्यो साइन गरेर त्यो व्यक्तिले गर्दा हुन्छ भनेर त्यतिकै भने हो ज्ञानेन्द्रले, सुरेन्द्र भण्डारीको चाहिँ अभियान हो त्यो, सुरेन्द्र के अरे चाहिँ सुरेन्द्र भण्डारी एन्ड बालकृष्ण न्यौपाने जोइन्ट स्टक कम्पनी हो त्यो, जनता झुक्याउनु पाएछ, भनेपछि यस्ता यस्ता कुराहरूको विमति जहिले पनि रह्यो र ज्ञानेन्द्र जहिले पनि त्यो अभियानमा डे 1 आजको दिनसम्म र भोलिको भनौँ न जुन दिन उसलाई के अरे कारवाही भयो त्यो दिनसम्म भित्रै सङ्गठनभित्रै उसको विद्रोह गरिरहेको भित्रै चल्यो, ज्ञानेन्द्रको आँसुले ती दुईजनालाई कहिले पनि छोडेर ज्ञानेन्द्रको आँसुले अन्त्यमा बताइदिनुहोस् उहाँहरूले भन्नुभएको छ ज्ञानेन्द्र साई यो अभियानबाट बाहिरिएपछि हिरो होइन जिरो हुन्छन् सकिन्छन् भनेर भन्नुभएको छ, त्यो सकिन नदिन र साँच्चै हिरो बनाउनुको लागि तपाईँमा पनि चुनौती थपिया छ के गर्नुहुन्छ होइन, चुनौती भन्दाखेरि पनि अब हामी जहिले पनि ज्ञानेन्द्रको साथ समर्थनमा छौँ, सम्पूर्ण नेपाली हामी मात्रै भएर हुँदैन तपाईँहरू मात्रै भएर हुँदैन, हामी 3 करोड नेपालीहरू जो जो ज्ञानेन्द्रको साथ समर्थन गरेर त्यो राख्नु पऱ्यो र राज्य सरकार अहिले केपी ओलीका सरकार पनि अथवा जोसुकै प्रधानमन्त्री आए पनि हामी भ्रष्टाचारको विरोध गर्छौँ हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर भनिरहनु भएको छ, भनेपछि उसले यही राज्य सरकारले नै सहयोग गरे हो, कहाँ कहाँ कसरी भएको छ कसरी गर्न सकिन्छ क्या हाम्रो भनेर चाहिँ ज्ञानेन्द्रसँग सल्लाह दिन सक्छौँ। र अर्को कुरा चाहिँ अब यो अभियानलाई भनौँ न फेरि पनि अब ज्ञानेन्द्रले कारवाही गर्ने हो क्या सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाललाई, किनकि अभियानमा चाहिँ आबद्ध भएको त ज्ञानेन्द्र साईको नाउँमा छ र सुरेन्द्र भण्डारीको अधिकार छैन, उहाँले चाहिँ बहुमत हामी थियौँ हामीले कारवाही गऱ्यौँ भन्ने खालका त्यो झुटा कुरा गरेर होइन त्यो त्यहाँदेखि त्यो जनता झुटाउने र अर्म ल्याउने त्यहाँदेखि त्यहाँदेखि कुराहरू वक्तव्य नदिँदै एकदम राम्रो हुन्छ होइन, र अर्को कुरा चाहिँ उनीहरूले जस्तो खालको चाहिँ एउटा नियत थियो त्यो जात जनाए उनीहरूले त्यो जात जनाइसकेपछि पनि अझ पनि उनीहरूले जनता झुक्याउन सकिन्छ कि
जनताले अर्मल्याउन सकिन्छ कि यी सबैलाई चाहिँ हामीले थामथुम पार्न सकिन्छ कि भनेर चाहिँ नि जे एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यो उ गर्न खोजिरहेको छ नि त्यस्ता खालका षड्यन्त्र नगरी हुन्छ त्यस्ता खालको ज्ञान र सिएसम्म चाहिँ पढेको व्यक्ति ऊ आफै दिगज हो जुन फिल्डमा उसले हात हाल्यो त्यो फिल्डमा ऊ एकदम क्लियरली चाहिँ केही न केही गरेर एउटा केही न केही एउटा राम्रो रिजल्ट निकालेर छोड्ने व्यक्ति हो उसलाई थाहा थियो तर उसलाई के थियो भनेदेखि त्यही त होइन उसलाई के थाहा थियो भनेदेखि उसलाई के विश्वास थियो भनेदेखि चाहिँ नि यो सबै सबैजना अट्ने एउटा नागरिक समाजको चाहिँ अभियान हो यसमा जोवादी पनि हट्न सक्छ तर यी राजावादी हुन् तर यिनीहरू पहिला यस्तो थियो होला अब मैले सक्छु कि यिनीहरूलाई कन्भिन्स गर्न यिनीहरूलाई अब चाहिँ अर्को बाटोमा यो एउटा चाहिँ हामी यो भ्रष्टाचार र देखिकै अन्य अत्याचार यो मात्रै हो हामी भनेर भनौँ न अथवा त्यो बुझाउन सक्छु कि भन्ने उसलाई विश्वास थियो आखिरीमा साँच्चै के सकेन होइन र उनीहरूले आफ्नो जात जनाएरै छोडे आफ्नो स्वार्थ देखाएरै छोडे आफ्नो औकात थियो नि त्यो जम्मा औकात त्यो औकात देखाए मैले म एउटा साधारण व्यक्ति मैले छुट्याएर छुट्टी एउटा ज्ञानेन्द्रसँग 11 वर्ष अगाडिदेखि मेरो भावनात्मक सम्बन्ध पारिवारिक सम्बन्ध हो किनकि ज्ञानेन्द्रको प्रत्येक क्रियाकलाप एउटा निर्भीकता यतिसम्म चाहिँ एउटा स्पष्ट व्यक्ति हो त्यो सबै जाने र नजिकबाट निहालेको व्यक्ति होइन र ऊ अन्धो देशभक्त हो त्यही अन्धो देशभक्त भएको फाइदा उठायो तिनीहरूले ज्ञानेन्द्रलाई जहाँ पिटाइ